सेंचुरी कमर्शियल बैंक सरल बैंकिंग सभी का लागी यसले चाहिँ अब इक्वेसनमा कतिको सहयोग मिल्यो एकदमै सपोर्ट भयो हजुरको होइन हामीले लास्ट म्याचमा चाहिँ जुन मिस्टेकहरू गरेको थियौँ गल्तीहरू त्यसलाई हामीले चाहिँ रिपिट गरेनौँ र यो म्याचमा हामीले एकदमै राम्रो स्टार्ट गऱ्यौँ र एकदमै राम्रो फिनिस नै गऱ्यौँ अनि लास्ट म्याचभन्दा एकदमै केटाहरूले चाहिँ एकदमै राम्रो खेले होइन फिल्डिङ नै एकदमै एक्सिलेन्ट थियो होइन हजुरको चाहिँ बलिङ नै एकदमै राम्रो थियो राम्रो थियो सो त्यसैले चाहिँ हामीहरूले चाहिँ एकदम इजिली जित्यौँ हामी यो म्याच डिफेन्डिङ च्याम्पियनसँग खेल्नुभन्दा अगाडि चाहिँ कस्तो साइकी लिएर तपाईँहरू मैदान प्रवेश गर्नुभएको थियो त्यो साइकोलोजी त्यसले चाहिँ केही असर पर्दैन भन्नु मेरो लागि चाहिँ होइन एउटा गेम हो हजुरको होइन त्यो पास्टलाई हेरेर केही हुँदैन हामीले चाहिँ जस्ट अहिले प्रेजेन्टमा जे भइरहेछ हामीले त्यहीँ फोकस गर्ने हो र अहिलेको प्रेजेन्टमा जसले राम्रो खेल्छ हजुरको त्यसैले नै जित्छ भन्ने जसले चाहिँ सबभन्दा कम से कम मिस्टेकहरू रिपिट गर्छ र कम मिस्टेकहरू रिपिट गरेर चाहिँ त्यसैले नै जित्ने आजको म्याचको टर्निङ पोइन्ट चाहिँ के थियो जस्तो लाग्छ टर्निङ पोइन्ट भन्दा नि हजुरको जम्मै राम्रो खेले केटाहरूले त्यस्तो टर्निङ पोइन्ट चाहिँ कतै नै आएन होइन स्टार्टिङ हाम्रो ब्याटिङदेखि नै भन्नु होइन एकदमै राम्रो मोमेन्टम थियो हामीले स्टार्ट राम्रो गऱ्यौँ फिनिस राम्रो गऱ्यौँ र बलिङमा नि केटाहरूले एकदमै राम्रो एफोर्ट दिए होइन अनि चाहिँ फिनिस नै हामीले राम्रो गऱ्यौँ त्यसैले चाहिँ त्यो टर्निङ पोइन्ट चाहिँ बिचमै कतै आएन कि हामीहरूले चाहिँ तल माथि हुने कुरा एउटा ब्यालेन्समा चाहिँ गइरहेको थियो लास्टमा रिजल्ट चाहिँ हामीले त्यो फेभरमा आयो म्याच आजको म्याचमा नि पर्फर्मेन्स त्यति राम्रो भएन तपाईँको पर्सनली होइन आफ्नो पर्फर्मेन्सको बारेमा भनिदिनुहोस् न ठिक छ एउटा टिमले चाहिँ राम्रो खेलिरहेछ होइन जस्ट अब कुरा गर्ने हो एक अब हरेक दिन चल्दैन कुहिने ब्याट्सम्यानहरू या बलरहरू डे बाई डे हुन्छ म खुसी छु कि मेरो टिमले चाहिँ जितिरहेछ होइन केटाहरूले राम्रो पर्फर्मेन्स गरिरहेछन् होइन र त्यस्तै गरेर मेरो नि राम्रो पर्फर्मेन्स निक्लिन्छ भने प्रदीप ऐरीलाई चाहिँ नेपाली क्रिकेट फ्यानहरूले चाहिँ एउटा हार्ड हिटरको रूपमा चिन्दै आएका छन् धेरै लामो समयदेखि होइन अब त्यस्तो खालको पर्फर्मेन्स दिन के अलिकति पिचले गाह्रो भयो कि के भयो कस्तो के कारणले अलिकति डाउन भयो पर्फर्मेन्स त्यस्तो डाउन चाहिँ त्यस्तो भएको छैन हजुरको होइन इट्स जस्ट गेम हो हजुरको एउटा म्याच हो होइन त्यसले चाहिँ पर्फर्मेन्स अझै झल्काउँछ भन्नु होइन अब त्यो म्याचहरू हामीहरूको मिले छैन सायद अझै ठुलो म्याच एउटा बिग म्याच कुरिरहेको छु कि म अनि चाहिँ त्यो बिग म्याचमा अझै राम्रो पर्फर्मेन्स हुन्छ कि त्यो पर्फर्मेन्स